आश्विन शुक्ल नवमी का दिन में मनाइने महानवमी पर्व आज दुर्गा भवानी को पूजा अर्चना गरी मनाएको छ। नवरात्र को नव दिन में नवदुर्गा मध्य विशेष गरी सिद्धिरात्रि को आह्वान गरिन्छ। महानवमी में गरिने दुर्गा पूजा गरी घर स्थापना का दिन में राखेको जमरा विभिन्न शक्तिपीठ में लगी चढ़ाइने गरिने परम्परा रहेको छ। दशैंघर र कोद लगायत राज्य का विभिन्न देवी मंदिर र शक्तिपीठ में बोका हाँस कुखुरा र रांगा को बलिसहित दुर्गा भवानी को विशेष पूजा अर्धना दुर्गा सप्तशती श्रीमद देवी भागवत एवं देवी स्तोत्र पाठ गर्ने गरिन्छ। पशु बलि नदिनेहरूले भने आफ्नो कुल परम्परा अनुसार कोविन्डो घिरौला मुला काक्रू र जटा नरिवाल समेत बलि दिने गर्दछन्। महानवमी का अवसर में कोदहरूमा हर्ष बढाएका साथ कोद पूजा र निशान पूजा पनि गर्ने गरिन्छ। प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले नेपाल प्रहरीले मनाउँदै आएको बडा दशैंको अवसरमा आज प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरीगण नम्बर एक नक्साल स्थित मौलोमा पूजा अर्चना तथा संकल्प पूजा गर्नुभएको छ। पूजा अर्चनाको क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक पालले निशानमा पञ्जा छाप लगाउनु भएको हो। साथै उहाँले मौलो पूजाको अवसरमा विशेष कार्य गर्ने प्रहरी सहायक निरीक्षक भवानी चन्द्र र प्रहरी हलदार जितेन्द्र खाप थारूलाई पगरी तथा नगद पुरस्कार प्रदान गर्नुभएको छ। पूजा विसर्जन पछि मूलकुट हनुमान ढोकाको लागि निशान प्रस्थान गराएको थियो। उक्त अवसरमा उपस्थित महानुभावहरूलाई पुजारीबाट टीका तथा प्रसाद वितरण गरिएको छ। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू प्रहरी नायब उपरीक्षकहरू वरिष्ठ प्रहरी अधिकृतहरू लगायतको उपस्थिति रहेको थियो। धादिङमा आज थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमितहरूमा गल्छी गाउँपालिकाका 15 जना र ज्वालामुखी गाउँपालिकाका 3 जना रहेको स्वास्थ्य कार्यालय धादिङका हेड असिस्टेन्ट मिलन रिजालले जानकारी दिनुभयो।